नमस्कार कार्यक्रम मलाधारमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द. आज बिहिबार कार्यक्रम मलाधारमा गेस्ट भुवी खोपाल हौ. दर्शकवृन्द, यति बेला सरकारमा रहेको दल माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ. दर्शकवृन्द, यति बेला समाजमा अब सरकार गिर्छ या बसिरहन्छ र कङ्ग्रेस लगायतका दलहरूले अहिले अविश्वासको प्रस्ताव संसदमा पेस गरेका छन्. आजबाट छलफल खुला भएको छ, यद्यपि विरोध पनि जारी अथवा सुरु भएको छ. दर्शकवृन्द, यसले कानुनविदहरूमा पनि दुई खेमामा विभाजित भएको छ. दर्शकवृन्द, एक पक्षले भन्छ अब संविधान त प्रधानमन्त्रीको अविश्वास प्रस्ताव पारित हुन्छ, त्यसपछि नयाँ सरकार बन्छ. अर्कोले भन्छ यो संविधान मौन छ यो विषयमा. हो त, अब आजबाट सुरु भएको सम्भवतः 10 गतेसम्ममा एउटा निकास निस्किएला भन्ने हामी आशा गर्न सक्छौँ. त आज यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीले दुईजना युवा व्यक्तित्व, प्रखर युवा व्यक्तित्वहरूलाई निम्त्याएका छौँ. नेपाली कङ्ग्रेसका रामहरि खतिवडा, त्यस्तै गरी नेकपा एमालेका रामेश्वर फुयाल. स्वागत छ यहाँहरूलाई. फुयालजी, तपाईँबाटै सुरुवात गरौँ. अब अविश्वासको प्रस्ताव दर्ता भएको छ, छलफल सुरु भएको छ, यद्यपि विरोध गर्दै हुनुहुन्छ. अब अविश्वासको प्रस्ताव त पारित हुने नै लगभग देखिन्छ, अब के हुन्छ? अविश्वासको प्रस्ताव दर्ता भएको थियो, सूचना दर्ता भएको थियो, आजसम्म पाकेको छ. आज हामी 6 गते छलफल गरिरहेका छौँ, पाकेको छ. यसमा अङ्कगणितले जे भन्छ, लोकतन्त्रमा म अङ्कगणितलाई विश्वास गर्छु, तर त्यो अङ्कगणितको परिणाम नदेखिकन अविश्वास प्रस्ताव पारित भए जस्तो जे सपनामा कुरा भइरहेछ, मलाई चाहिँ यो सियालको कथा जस्तो लागिरहेछ. रामरजी, त्यस्तो छ स्थिति? कानुनकै विद्यार्थी म, एसएलसीमा पनि मैले राम्रै अङ्क ल्याएको हो, म्याथमा फेल भएको होइन, पहिलोचोटि एसएलसी पास गरेको हो. रामेश्वर मान्यज्यूले भन्नुभयो भोटिङ नहुन्जेलसम्म के हुन्छ हेरौँ भन्ने जस्तो कुरा गर्नुभयो उहाँले. यो प्रस्तावै त्यसैका लागि गरेको, भोटिङकै लागि गरेको, तर सरसर्ती अहिले हेर्दाखेरि, मैले चाहिँ आजै हेर्दाखेरि पनि भोटिङ नगरिकन पनि बहुमत पुगेको आभास भएको छ. नेपाली काङ्ग्रेसका 207 जना, त्यसमा सुशील कोइराला हुनुहुन्न 206 जना, माओवादीका 79 जना, 286 जना, नेपाल कम्युनिस्ट पार्टी संयुक्तका 3 जना, 289 जना, मधेसी मोर्चाका 40 जना, 329 जना, 300, अहिले त 295-98 तपाईँको चाहिँ हुनेमा 329 जना अहिले खुला रूपमा तपाईँको हाम्रो पक्षमा अथवा अविश्वासको प्रस्तावको पक्षमा देखा परिरहनु भएको छ यी संसदमा. रामेश्वरजी, अब 329 त उहाँले देखाइसक्नु भयो होइन? म अहिले के भनिरहेको छु भने अविश्वासको प्रस्तावको सूचनामा अब हामी छलफल गरिरहेका छौँ. कार्यव्यवस्था समितिले 29 गते नै छलफलको विषय चाहिँ आश्रित विधेयकहरू बनाएको थियो, राष्ट्रिय ऋण तथा जमानत उठाउने संशोधन विधेयक लगायतका विषयहरू थिए, त्यसमा हामीहरू छलफल गर्नेछौँ. छलफल जारी नै छ, छलफल रहन्छ. त्यस पछाडि अविश्वासको प्रस्ताव उप विषय पाक्छ, हामी छलफल गर्छौँ. छलफलमा केही समय प्रधानमन्त्री बसिरहनु, जे देखाउँछ म लोकतन्त्रमै विश्वास गर्छु. र अर्को कुरा, हामी जुन दिन सरकार बनाइरहेका थियौँ नि, हामी त दोस्रो ठुलो दल मात्रै हो. पहिलो ठुलो दल 16 बुँदे गरेर जब संविधान घोषणा भयो, त्यस पछाडि दोस्रो दलले संविधान कार्यान्वयनमा लिड गर्ने भन्ने कुरा भएको थियो, जुन कुरामा नेपाली काङ्ग्रेस चुक्यो. यही सहमतिको कुरा माओवादी सबै तपाईँहरूले गर्नु भएको रहेछ. यही कुरा बताउन चाहन्छु, तपाईँले गरेको प्रश्नमा मैले हो या होइन भनेर म गइरहेको छैन, किनभने त्यो सम्झौताको बेला म छैन. तर प्रधानमन्त्रीले हामीलाई संसदीय दलमा भन्नुभएको छ, प्रेसमा भन्नुभएको छ, उपाध्यक्ष लगायतका
सबै नेताहरूले लगभग सबै नेताहरूले भन्नुभएको छ, तपाईँले भनेको कुरा मैले सामाजिक सञ्जालमा सुनेको छु. त्यो सुनेको कुरालाई मैले यति बताउन चाहन्छु कि देशको आवश्यकताको बारेमा म के बताउन चाहन्छु भने सोह्र बुधेको पनि इमान्दार कार्यान्वयनको आवश्यकता थियो र सोह्र बुधे गरिरहेको वखत हामीले चाहिँ तिनवटा निर्वाचन नेपालमा गर्नुपर्ने छ, स्थानीय निर्वाचन, स्थानीय सरकारको, प्रदेश सरकारको र प्रतिनिधि सभाको. 74 साल माघ 7 गते भित्र निर्वाचन गरेर हामी गएनौँ भने प्रतिनिधि सभा पनि नेपालमा रहने छैन. सोह्र बुधेदेखि सम्झौताको पालना नगरेर त नेपाली कङ्ग्रेसले नै गरे हो भन्नुभयो नि. म फेरि पनि फेरि सरकारलाई गिराउने काममा किन लाग्नु? सोह्र बुधे भएकै हो भने हामीले मान्यौँ. एउटा गल्ती संविधान जारी गर्दासम्म हामीले सुशील कोइरालाको नेतृत्वमा नेकपा एमाले धेरै डडाएको गरे पनि कहिले गृहमन्त्र नला नपाइकन शपथ गर्दिनँ जाँदै जान्न भने पनि आखिर सत्तामा सँगै बस्यौँ. भूकम्पको बेलामा पनि हामी सँगै पार्टीहरू एक भयौँ, के काङ्ग्रेस के एमाले के माओवादी, देशमा अप्ठ्यारो परेका बेला हामी एक हुनुपर्छ भनेर भयौँ. सोह्र बुधे कार्यान्वयन गरेन भन्ने कुरामा म पनि तत्कालीन अवस्थामा सुशील कोइरालाले प्रधानमन्त्रीको मर्यादा दिनुहुन्न भन्ने पक्षको मान्छे हौ, हुँदैन थियो भन्ने पक्षको मान्छे हौ. आज पनि त्यो कुरामा म अडिग छु, मेरो बल पुगेन होला, त्यो आफ्नो पक्षमा छ, पार्टीको निर्णयलाई मैले माने, मैले सुशील कोइरालाले नि भोट हालेँ. तर त्यसपछि हामीले एउटा फेरि सौहार्दताका लागि केपी ओली महान हुनुहुन्छ, उहाँ सबै कुरा बुझ्नुहुन्छ, ए माओवादीलाई साथ लिनुभयो, मधेसवादीको पनि केही प्रतिनिधित्व गराउनु भयो, राप्रापा जस्तो चतुर, राप्रापा नेपाल जस्तो एकदम सत्ताको माहिर खेलाडी मुसाका नाइके भन्नेहरूलाई पनि साथमा लिएर जानुभयो, 6-6 उप प्रधानमन्त्री बनाउने कोसिसमा लाग्नुभयो. तैपनि हामीले एउटा कुरा गऱ्यौँ, अब नेकपा एमालेसँग हामीले र सत्ता पक्षसँग दूरी राखेर संविधान कार्यान्वयन हुँदैन. त्यसैले हामी मिल्नै पर्छ, मिल्नका लागि एउटा गल्ती भयो हाम्रो तर्फबाट, अब मिलौँ भनेर हामीले के गर्यौँ भने तत्कालीन अवस्थामा तत्कालीन सरकार पक्षले दिएको सभामुख र उपसभामुखको चुनावमा हामीले उम्मेदवारी नदिने सहमतिलाई निर्णय गर्यौँ र हामीले प्रतीक्षा गर्यौँ. अब केपी ओलीजीले त्यति भएपछि एउटा पार्टीको प्रधानमन्त्री हुनुभयो, केपी ओलीजी भइसक्नुभयो, हामीले भोट नहाले पनि स्पष्ट सिनारियो त्यही थियो, माग पनि त्यही थियो. दोस्रो तेस्रो लार्जेस्ट पार्टीको सभामुख हुनुभयो, चौथो लार्जेस्ट पार्टीको उपसभामुख हुनुभयो, अब बाँकी पहिलो लार्जेस्ट पार्टी छ. कमसेकम हामीले अपेक्षा गरेका थियौँ राष्ट्रपति चाहिँ हामीलाई उहाँहरूले पनि भन्नु होला, हामी पनि माग्छौँ भने हामीले उम्मेदवार दिउँ. त्यसको बदला भलै राम्रो काम भयो, एकजना महिला पहिलो नेपालको राष्ट्रपति बन्नुभयो, विद्या भण्डारीज्यू सम्मान्य राष्ट्रपति अहिले केपीओलीले बनाउनु भयो, यो एकदम उपलब्धिमूलक काम पनि हो, एउटा देखिने काम पनि हो प्रधानमन्त्रीज्यूको. हामीले त्यो अपेक्षा गर्दा गर्दै फेरि त्योमा महान गल्ती गर्ने काम सम्मान्य प्रधानमन्त्रीजीले गर्नुभयो, त्यहाँबाट हाम्रो बिन्दु फेरि टाढा पुग्यो. त्यो कारणले हामीले तपाईँको एकता भएर संविधान कार्यान्वयन गर्ने दिशातिर हामी जान सक्यौँ र अविश्वासको प्रस्ताव अहिले ल्याउनु भयो नि भने जहाँ तपाईँले प्रस्ताव ल्याउनु भयो बाध्यता हुनु पऱ्यो. हिजोसम्म उहाँहरूसँगै बस्नुभएको असारको खड्गो त जेन तेन गरेर खड्गो ओलीले टार्नु भएको छ, वैशाखको खड्गो त साउनमा अर्को फेरि ठुलो खड्गो आइपरेछ, सँगै बसेको प्रचण्ड राज्य टार्न सक्नुहुन्न है, त सम्भवै छैन. जवाब म एकछिन रोकेँ, यो खड्गो त फेरि खड्गो ओलीलाई आएकै रहेछ होइन? खड्ग ओलीका लागि खड्गाहरू धेरै पार गर्दै आउनु भएको छ, अब यो पटक त पार लाग्ने सम्भावना त भएन. 329 देखि नै सकियो होइन, 14 वर्ष जेल बढाउने रहर गर्दै हुनुहुन्छ. 14 वर्ष जेल बस्दा पनि खड्गो नै थियो, पार गर्नुभयो. त्यसपछि पार्टीमा धेरै पार्टीमा नीतिगत रूपले नेतृत्व गर्ने तर उहाँ नेतृत्वमा नपुग्ने स्थिति पनि पार गर्नुभयो. जब अहिले सम्मान्य प्रधानमन्त्री केपी ओली प्रधानमन्त्रीको रूपमा भूमिका खेल्नुभयो त्यसपछि त्यति ठुलो नाकाबन्दी पनि हट्यो, खड्गो त देशको पार भएको छ, खड्गो ओलीको होइन. त्यसै गरी दुई देशबिच यस्तो एउटा सौहार्दपूर्ण अवस्था पनि सिर्जना भएको छ. नेपाल आउनको लागि प्रधान राष्ट्रपति भारतको पहिला आउने कि चिनको पहिला आउने अवस्था छ, दुई देशहरूकै बिचमा यस्तो सम्बन्ध छ, विकास योजनाहरू हामी गर्छौँ भनेर एक प्रकारको प्रतिस्पर्धा हुने खालको अवस्था छ, देशभित्र गालामा राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित झन्डा तासेर युवाहरू युवतीहरू चाहिँ हामी अगाडि बढ्नुहोस् केपी ओली हामी साथ छौँ भनेर भन्ने
त्यो राष्ट्रिय स्वाभिमानको अवस्था सिर्जना भएको छ। यो कुरा मेरो विचारमा त देशमा पनि स्वर्णकाल हो यो, र एमालेको लागि पनि केपी ओलीको नेतृत्वको लागि पनि यो त स्वर्णकाल भन्ने ठान्छु। यो घाम छाया जस्तै हो, मत पुगेन प्रधानमन्त्री, प्रधानमन्त्रीले पद छोड्नुहुन्छ, मत पुग्यो हामी देशलाई अगाडि बढाउँछौँ, देशलाई अगाडि बढ्दैन भन्नुहुन्छ नि, छोड्नुहुन्छ, मत संविधानमा त्यो व्याख्या छैन, व्यवस्था छैन भन्ने कुरा बताउन चाहन्छु। अहिलेको संविधानको सपना यस्तो रहेछ, नेपाली जनताको पनि सपना, सहितको पनि सपना र संविधानको नै सपना चाहिँ काङ्ग्रेस र एमाले मूलत कम्युनिस्टहरू र काङ्ग्रेस चाहिँ नेपालमा मिलेरै जानुपर्ने आवश्यक वातावरण थियो, र हामीले त्यही परिकल्पना गरेर संविधान बनाइरहेको वखत संविधान घोषणा सुशील कोइरालाको नेतृत्वमा कार्यान्वयनको तहमा चाहिँ एमाले नेतृत्व हो भन्ने कल्पना थियो। त्यतिखेर हाम्रो अधिवेश महाधिवेशन पनि सकिसकेको थियो, र यो कार्यान्वयनको बारेमा म संविधानको 298 धारा पल्टाइरहेको छु। यहाँनिर के परिकल्पना गरिएको छैन भने बिचमै सरकारहरू टुट्छन्, त्यसपछि नयाँ सरकार यसरी बन्छ भन्ने कुरा चाहिँ टुट्नेसम्मको व्यवस्था छ। ठिक हो, उहाँले एकछिन पछाडि यो धारा भन्नुहोला, ल बनाउने धारा देखाउनु नि त, 22 धारा ल्याएर भएन, सुकै धारा लिएर आएर भएन। ए भन्दाखेरि अब केपी ओलीले आज हामी छलफल गरिरहेछौँ, प्रस्ताव उप पनि छलफल गरिरहेछौँ, म यति बताउन चाहन्छु, अङ्कले पुगेन भने होइन, अङ्कले त आवश्यकता पर्यो भने संविधानको संशोधन गरेर त्यो व्यवस्था गरेर हामी लोकतान्त्रिक बाटोबाट मुलुकलाई अगाडि बढाउँछौँ। यो संविधानको अक्षरशः पालना गर्ने नेताको नाम सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली हुने अवस्था तपाईँ पाउनुहुनेछ, र त्यसै गरी नेकपा एमाले पूर्ण लोकतान्त्रिक पार्टी हो, यो कुरामा पूर्ण लोकतान्त्रिक प्रणालीले जे माग गर्छ, एमाले बहुमत या अल्पमत के अवस्थामा हामी अवस्थामा रहन्छौँ त्यो अनुसार हामी अगाडि बढ्छौँ। होइन, अघि तपाईँले भनेअनुसार यो 298 धाराले सरकार ढल्ला, अविश्वासको प्रस्ताव पारित होला, तर नयाँ सरकार बन्दैन भन्नु, नयाँ सरकार बन्ने प्रणालीले लामो समय चला जस्तो के प्लानिङमा छ लाग्यो। भित्र म देख्दिन राजनीतिक, जो राजनीतिको खेल हो, राजनीतिक पार्टीहरूको बिचमा सहमति गरेर हामीले संविधान कार्यान्वयनका लागि कसरी अगाडि बढ्ने लोकतान्त्रिक बाटोबाट भन्ने कुराको परिकल्पना गर्न पर्ने अवस्था यदि अविश्वासको प्रस्ताव पारित भएको खण्डमा सृजना हुन्छ, र नेपालका राजनीतिक पार्टीहरू त्यति ठुलो द्वन्द्व त व्यवस्थापन गरेर गए, यति समस्याको समाधान गर्न नसक्ने नेपालका राजनीतिक पार्टीहरू, मैले एउटा सन्दर्भ तपाईँलाई राख्न चाहन्छु, नेपालमा पहिलो प्रधानमन्त्री भीमसेन थापा, दोस्रो प्रधानमन्त्री बिपी कोइराला, उहाँले पनि अब चुनौतीपूर्ण बेलामा नै आफूलाई नेतृत्व देखाउनु भएको छ, त्यसै गरी सम्मान्य प्रधानमन्त्री मनमोहन अधिकारी र राजनेता केपी ओलीले नेपाली जनताको मनमा बसेर आफ्नो नेतृत्व प्रधानमन्त्रीत्व काल देखाउनु भएको छ, र मेरो विचारमा केपी शर्मा ओली जतिको सम्मा जनताले पनि मानेको, केपी शर्मा ओलीको नेतृत्वमा बनेको संविधान, उहाँको नेतृत्व त नभनी सुशील कोइरालाको नेतृत्वमा बने यो संविधान छ नि, अहिले तपाईँले भन्नुभयो नि अपुरो बनाउनु भएछ है, तपाईँहरू दुवैजनालाई प्रश्न राखेँ मैले, अब तपाईँले गरेको एउटा प्रश्नमा म उत्तर दिन्छु, कल्पना यो संविधानले परिकल्पना गरेको छैन, बनाउने कसरी भन्ने परिकल्पना गरेको छैन, म यो संविधानलाई अपूर्ण छ भन्ने कुरो त पहिलो संशोधन गर्नु परिसक्यो नि, अब दोस्रो र तेस्रो पनि ठिक छ, राम्रोजी अप्ठ्यारोको स्थिति रहेछ तपाईँहरूको त, हामी तपाईँलाई फेरि पनि अनुरोध गर्न, खड्गो त गजबसँग टर्ने रहेछ त, खड्गो ओलीजीको खड्गो टार्ने बानी पर्नु भएकोले टार्नु होला, उहाँले चारा प्रधानमन्त्रीको नाउँ लिनुभयो, म पनि नेपालका सबै प्रधानमन्त्रीहरूलाई त्यो ठाउँमा पुग्नु भएर काम गरेकालाई सबैलाई धन्यवाद दिन चाहन्छु, तर नेपाली जनताका मनमा रहने काम गर्ने प्रधानमन्त्रीमा कृष्ण प्रसाद भट्टराई उहाँले नाउँ छुटाउनु भयो, देखि धेरै प्रधानमन्त्रीहरू हुनुहुन्छ, केपी ओली चाहिँ जी चाहिँ बोलीको मात्र प्रधानमन्त्री हुनुभयो, कामको हुनु भएन, बोल्न चाहिँ जे पनि बोलिदिने, एउटा पनि पार लाग्ने कुरा समय नै दिनुभएन नि त काम गर्न, समय भनेको सुन्नुहोस् न, एउटा मात्र काम गरेर तपाईँलाई म अनुरोध गर्छु, भूकम्प गएको कति भयो नेपालमा, 15-16 महिना झन् नै भयो, 14 महिना भयो, 14 महिनामा एक वर्षमा एउटा थाल, अर्को वर्षमा एउटा पाल, हामीले भन्यौँ उहाँहरूले त्यसमा एकमुष्ट 2 लाख दिनुहोस् भन्यौँ, ए यो सुशील कोइरालाका कार्यकालमा बनाएको कार्यविधि कहाँ त्यस्तो हुन्छ, सुशील कोइरालाको सरकार त ढलिसक्यो नि,
त्यो सरकारले ल्याएको बजेट त छैन नि, अरू सबै काम परिवर्तन गर्नुहुने, त्यो नियम परिवर्तन गर्नु नहुने, दातालाई नेपाली जनताहरूलाई रियल भूकम्प पीडितले पाए भने त्यो दाता पनि खुसी हुन्छ, साँच्चै भूकम्प पीडितले पो पाए त, रियल मान्छेले लियो भने को रिसाउँछ, रिसाउँदैन, त्यो पनि गर्न सक्नु भने एउटा काम मैले भन्न सकेको, बोलीको मात्र नेता हुनुभयो ओलीजी, कामको नेता हुनु भएन। अघि रामेश्वरजीले भन्नुभयो तिनवटा कुरा सहमति भएछ, प्रधानमन्त्रीजीले दुईवटा पढ्नुभएछ, एउटा त पढ्दै पल्टु भएको रहेछ भनेर उहाँले भन्नुभयो, तिनवटा भएको रहेछ माओवादीसँग सम्झौता, एउटा चाहिँ असारमा बजेट आएपछि छोड्ने, त्यो प्रधानमन्त्रीले पढ्दै पढ्नु भएन छ, अर्को कसले पढ्नु भएन छ, उप प्रधानमन्त्रीजीले पढ्नु भएन छ, बाहिर बस्ने सबैले पढेछन्, प्रचण्डजीले पनि पढ्नुभएछ, वामदेवजीले पनि पढ्नुभएछ, माधव नेपालजीले पनि पढ्नुभएछ, झलनाथजीले पनि पढ्नुभएछ, पसमा बस्ने मान्छेले पढ्नु भएन छ, कस्तो होला, उहाँहरूले चस्मा लाउन बिर्सिनुभयो कि नदेख्नुभयो, होइन कि पदमा बस्नेले नदेख्ने गरी लेखिएको रहेछ कि, जहाँसम्म संविधानको कुरा गर्नुभयो, संविधान कार्यान्वयन गर्ने कुरामा हामी पनि प्रतिबद्ध छौँ, स्थानीय निर्वाचनको, प्रदेश निर्वाचनको, राष्ट्रिय निर्वाचनको कुरा गर्नुभयो, मैले एउटा प्रस्ताव फेरि रामेश्वर मेरो अनन्य मित्रजी पनि हो उहाँ, उहाँ र म संविधान सभामा संविधान जारी गर्दा पनि सँगै हातेमालो गरेर सँगै एकै ठाउँमा 418 जनाको सही गराएर सबभन्दा अग्रणी भूमिका खेलाएर संविधान निर्माण गर्न लागेका साथीहरू, हामीलाई जति प्यारो यो संविधान बिग्रियो भन्ने कसैलाई लाग्दैन, धारा 298 को कुरा गर्नुभयो, संविधानमा संसदको सर्वोच्चतालाई कायम गरेपछि हिजोको संविधानमा राजा हटाउने यो संविधानमा कहाँ उल्लेख गरेको थियो, संविधान सभाबाट निर्वाचित प्रतिनिधिले तिमी हट्यौ है भन्ने बित्तिकै ज्ञानेन्द्र यहाँबाट म उहाँमाथि नागार्जुनमा बस्न गए, त्यही संसदले अहिले प्रधानमन्त्रीजी तपाईँ यहीँबाट निर्वाचित हुनुभएको 338 भोट ल्याएर अब तपाईँ हट्नुभयो भन्दा कुन नैतिकता रहेछ, के ओलीसँग हामी हेर्छौँ, जति बस्न मन लाग्छ त्यसरी बस्नु बसे हुन्छ, हामी भन्न त रहर रहर कुरा गर्दा उहाँले दिनुभयो, धारा नपुगे पनि हामी त्यो पनि उहाँलाई अनुरोध गर्न चाहन्छु, निर्णय जनताको मान्ने नमान्ने उहाँहरूको हातको कुरा, मैले रोकेर हुन्छ, यो मुलुकको राम्रोजीलाई आफूलाई कठिन बेलामा पनि नीतिमा उभ्याउने व्यक्तित्व तपाईँले खोज्नुहुन्छ भने केपी शर्मा ओलीमा त्यो पाउनुहुन्छ, होइन उहाँले उठाउनु भएको केही सवालहरू मलाई खुब मजा लाग्यो, असोजको 22 गते विदेशीसँग 4 किस्तामा 2,00,000 रुपियाँ बाँड्ने निर्णय गर्ने, असोज 25 गतेसम्म 6 महिना त काटेको थियो, त्यो बेलामा भूकम्प सम्बन्धी न ऐन थियो भने भन्नु होला, न कार्यकारीको व्यवस्था थियो, कुनै कुराको सोच थिएन, र 21 बजेट आउन्जेलसम्म विपत्तिका बारेमा, विपदको व्यवस्थापनको बारेमा लामो शासनकाल चलाएको नेपाली काङ्ग्रेसले गम्भीर ध्यान दिएको, 15-16 महिनामा उहाँले भने जस्तो एक वर्ष त पनि भएन, उहाँले भन्नु तर त्यो बेलामा पनि केही काम गर्नु भएन, बिउ ओलीले तुइन हटाउने निर्णय गर्नुभयो, खै त हटेन नि, तुइन धेरैभन्दा धेरै ठाउँमा हटेको छ, तपाईँले तथ्याङ्क सङ्कलन गर्न म प्रेसलाई आग्रह गर्न चाहन्छु, र तपाईँलाई म एउटा कुरा आग्रह गर्न चाहन्छु, सुरुमा सरकारले भनेको 366 वडामा हेर्दाखेरि 135 वडा मात्रै रहेछ, अर्को कुरा दुई वर्षबाट हटाउने तथ्याङ्कको सन्दर्भमा तर्कमा नजाऊ, तर तुइन हटाउनु ठिक हो कि होइन, तुइन हटाउनु ठिक हो, त्यो निर्णयमा कारणमा छ भूकम्पका सन्दर्भमा चाहिँ 25,000 अलग कट्टा नहुने गरी 9 महिनामा 3 किस्तामा गर्ने कुरा दुईटा टुइन यही सरकारले गरे, तपाई जहाज ल्याउने कुरा गर्नुभयो, 4 किस्ताको कुरा जे गरिएको थियो 4 किस्तामा सही गरेर आउने, 2 किस्ताको बखेडा गर्ने, यो कुरा चाहिँ हाम्रो राजनैतिक कुलधर्ममा मिलेन कि भन्ने मलाई लाग्छ, तपाईँलाई अहिले सोधेको प्रश्नमा म जान चाहन्छु, 6 महिनाको बिचमा जे हुनु पर्थ्यो त्यो हुन सकेको थिएन, 9 महिनाको बिचमा पनि अझ धेरै गति चाहिन्थ्यो भन्ने कुरामा म सहमति गर्न चाहन्छु, किनभने भूकम्पमा रहनेहरूलाई चाहिँ ओतै दिनुपर्छ, उनीहरूलाई सुविधै दिनुपर्छ, यसका लागि हामीले विदेशीसँग हतारिएर सही गर्ने जुन नेपाली काङ्ग्रेसको बानी नेपाली जनतालाई अलि याद नगरेर नेपाली काङ्ग्रेसको नेपाली काङ्ग्रेसको तर्फबाट अहिलेसम्म अर्थमन्त्री हुनेहरूको चाहिँ नेपाली जनताको अपेक्षाभन्दा वर्ल्ड ब्याङ्कको अपेक्षा पुरा गर्ने खालको सपना रह्यो, जस्तै यो कुरामा अहिले पनि मैले देखिरहेको छु नेपाली काङ्ग्रेसको अध्यक्षका तर्फबाट फास्ट ट्र्याक चाहिँ हामी उल्टाइदिइहाल्छौँ भन्ने खालको प्रतिक्रिया देखेको म सुन्छु, अब हाम्रो राष्ट्रिय हितलाई ध्यान दिने हो कि भारतको हितलाई ध्यान दिने हो,
मैले त्यो प्रश्न चाहिँ देशलाई नै राख्नु पर्छ भारतमा जाली गरेर चाहिँ राष्ट्रियता हुन्छ भन्ने सम्म म राख्न चाहन्छु। युवाहरूलाई ऋण उपलब्ध गराउन यो बजेटले काम गर्यो, स्थानीय सरकारमा जाने रकम वृद्धि गर्यो, कर्मचारीदेखि लिएर सबैको क्षेत्रमा चाहिँ यो बजेटको सम्मान छ, ज्येष्ठ नागरिकहरू खुसी हुनुहुन्छ र मैले भनेकै ठाउँमा मैले मेरो मित्र पनि आउनु भएको छ मैले लेखिरहेको छु 9,00,001 मात्रै तलब वृद्धि गरे रे 9,06,001 9,00,000 सरकारी कर्मचारी 601 तपाईँहरू होइन कर्मचारी त त्यति नै हुने हो नि त्यही भने त्यसरी 601 तपाईँहरूको किसानको सन्दर्भमा यो बजेटमा बराबर म किसानको छोरा हो म किसानको सन्तान हो म आफै किसान हो किसानको बारेमा नि बजेटले सम्बोधन गरेको त यही पटक हो भन्ने मलाई लागेको छ किनभने म 35-36 साल पछाडिका सबै बजेटहरू चाहिँ केलाउने गर्छु तर किसानको बारेमा सम्बोधन गरेको युवाको बारेमा सम्बोधन गरेको अपाङ्गको बारेमा सम्बोधन गरेको र अहिलेको वाणी भन्नेको प्रश्नमा ल यदि अविश्वासको प्रस्ताव पारित भयो भने बनाउनको लागि राष्ट्रिय सहमतिको आवश्यकता यो संविधानमा लेखिएको छैन राष्ट्रिय सहमतिको आवश्यकता छ। अर्को कुरा कार्यान्वयनको सन्दर्भमा संविधान कार्यान्वयनका लागि राष्ट्रिय सहमतिकै आवश्यकता छ यो कुरामा केन्द्रित भएर जानुपर्छ र यो सरकार केपी शर्मा ओली जुन दिन प्रधानमन्त्री हुनुभयो घाम जुन रहेसम्म भनेको त हामीले छैन नि अल्पमतमा छ उसले अर्को पार्टीलाई सँगै लिएर जानुपर्ने छ उसले आफ्नो समर्थन फिर्ता लिन्छ भने संसदमा आफ्ना कुरा राख्ने गणितले पुग्यो भने राज्य सरकार चलाउने प्रधानमन्त्री चलाउने सरकार चलाउने गणितले पुगेन भने पूर्ण लोकतन्त्रको प्रयोग यति राम्रो यति राम्रो काम गर्दा गर्दै तपाईँहरूलाई जलन ईर्ष्या भएको हो केपी ओलीसँग हामीलाई केपी ओलीजी हेर्नुहोस् मको उहाँको शालीनता उहाँको इमान्दारिता हिजो अस्ति वास्तवमा उहाँ अलिकता पहिला छोटकरीमा एकदम बिरामी पनि हुनुहुन्थ्यो कहिल्यै नहुनुहोस् भन्ने म अपेक्षा पनि गर्न चाहन्छु त्यस्तो मान्छे अझ बढी हुनुहोस् भन्ने हाम्रो चाहना हो 450 अरब रुपियाँ रामशरण महतको नेतृत्वमा भूकम्प पीडितलाई हामीले ल्यायौँ त्यसपछि एडिबीको एउटा मिटिङ थियो मैले मनिलामा त्यो बेला देशको अर्थमन्त्री जानुपर्थ्यो यो सरकार बनेपछि अर्थमन्त्री जानु भएन अर्थ सचिव जानुपर्ने अर्थ सचिव जानु भएन विदेश विभागको प्रमुख अर्थ मन्त्रालयको सहसचिव जानुपर्ने जानु भएन अझ बढी रकम ल्याउन सकिन्छ नेपाली जनताको प्रति अलिकता ध्यान दिएको भएदेखि अब कति राम्रो काम गर्नुभयो भने उहाँका सपना धेरै राम्रा छन् अब सगरमाथामा केबल कार पुर्याउँछु भन्नुपर्ने बेला भइसक्यो भने माधव नेपालजीले नै भन्नुभयो हामी त्यसलाई उहाँको सगरमाथामा केबल कार पुर्याइदिन्छु भनेर कुन दिन बोल्नुहुन्थ्यो त्यो बाँकी थियो उहाँको एउटा सपना पुरा गर्ने अर्को मेची महाकाली एउटा पुल बनाइदिन्छु ए छिट्टै नेपाली जनता कुदन माथि आकाशे पुल बनाइदिन्छु भन्ने अर्को सपना थियो त्यो दुईवटा काम उहाँले पुरा गर्ने सपना भन्न सक्नु भएको छैन नेपाली जनताबिच मलाई लाग्छ यो आज यो अविश्वासको प्रस्तावको बेला यी दुईवटा सपना पनि मेरो पुरा गर्ने थियो तपाईँहरूले दिनुभएन भन्नेका लागि त्यही बोल्न बाँकी भएर मात्रै बोल्ने होला नभएदेखि जहाँसम्म कुरा गर्नुभयो ऋणको कुरा युवाहरूलाई ऋण दिने व्यवस्था भयो अरे नेपाली युवाहरूलाई ऋण खोजेको होइन हामीले काम देऊ माम देऊ काम र माम देऊ हामीलाई सर्टिफिकेट राखेर लोन चाहिएको छैन हामी त्यो चाहन्छौँ जहाँसम्म किसानको कुरा किसानलाई के दिनुभयो किसानलाई अहिले के छ त्यो हलो जोत्ने किसानका लागि के प्रोग्राम छ तपाईँले अघि एउटा कुरा भन्नु 9,00,000 मान्छेका लागि तलब वृद्धि भयो रामेश्वरजीको पनि वृद्धि भयो मेरो पनि वृद्धि भयो अरू धेरैको वृद्धि भयो तर त्यो मल नपाउने किसानको के वृद्धि भयो त्यो ज्याला गरेर खानेको के वृद्धि भयो त्यसका लागि के भयो चुरा पोते सिन्दुरको मोल घटाउने सारी र चोलोको भाउ बढाउने यो प्रवृत्ति गलत हो यो प्रवृत्ति सरकार लाग्यो ल मैले रोके उद्यमशीलताका लागि अहिले 10 युवा 1 उद्यम सञ्चालनका लागि राज्यले सोचेको छ कृषि बिमाको व्यवस्था गरेको छ युवाहरूलाई लोन दिने कुरा उहाँलाई त मन परेन छ मलाई मन परेको छ सूर्यबाटै पिण्डबाटै हामी सबै बनेका छौँ म सहित पनि ऊर्जाको बारेमा सोलर सौर्य प्रणालीबाटै हावा प्रणालीबाटै जल प्रणालीबाटै चक्रपथहरू निर्माण गरेर रेलहरू निर्माण गरेर उत्तर दक्षिण पनि र पूर्व पश्चिम पनि सडकहरू निर्माण गरेर सपनाका साथ जानुपर्छ प्रधानमन्त्रीहरू यो कुरा पुरा गर्न सक्छ केपी ओली बस्यो भने मात्रै हुन्छ राजनेता केपी ओलीले जे सपना देख्नु भएको छ त्यो सपनाको नेपाल विश्वासको लागि मैले भनेको म यतिखेर केपी शर्मा ओलीको अङ्क गणितले दिएको प्रधानमन्त्री त हट्यो भने हेरौँ
त्यही त तपाईँहरू के अङ्क आउँछ तर यो अवस्थालाई अग्रगति दिनको लागि चाहिँ राजनेता केपी ओलीको नेतृत्व मुलुकले अपेक्षा गरेको छ. अब मेन कुरा संविधानको कार्यान्वयन हो होइन. तपाईँहरू युवाहरू दुवैजनामा जोस जाँगर पनि छ, काम गर्ने उत्साह पनि छ होइन. तपाईँहरूको दुईवटा पार्टी मिल्यो भने यो चिज सम्भव पनि छ. यो मिलन बिन्दु छैन अब छ कि एकले अर्कोलाई झगडा गर्ने तपाईँहरू जसरी गरिरहनु भएको छ. म बहुदलीय व्यवस्थामा विश्वास गर्ने मान्छे हुँ. बहुदलीय व्यवस्थामा अर्को पार्टीमा लागेको कोही मान्छे भने म रिसाउँदिनँ. बहुदलीय व्यवस्थामा पार्टी खोल्ने स्वतन्त्रता हुन्छ. उहाँ एमाले हुनुहोस्, कोही माओवादी हुनुहोस्, कोही राप्रपा होस्, कोही काङ्ग्रेस होस्, त्यो स्वतन्त्र हामी प्रदान गर्छौँ. तर राम्रो मान्छे संसदमा प्रतिनिधित्व गरोस्, राम्रो मान्छे सरकारमा प्रतिनिधित्व गरोस्, जसले देश हितका लागि काम गरोस्, हामी त्यो चाहन्छौँ. मिलन बिन्दु छ. त्यो मिलन बिन्दु के हो भने अब बहुमतले केपी ओलीको सरकार हटिसकेपछि उहाँहरू यही सरकारमा आउनुहोस्, अब भन्ने सरकारमा सबै मिलौँ, संविधान कार्यान्वयन गरौँ, स्थानीय निर्वाचन गरौँ, प्रान्तको निर्वाचन गरौँ, केन्द्रीय निर्वाचन गरौँ, संविधान कार्यान्वयन गरौँ. हामीहरू पदभन्दा मुलुक ठुलो, हामीलाई पीडा छैन. प्रचण्डजीलाई काँधामा बोकेर हिँड्दा सबभन्दा बढी मान्छे कसैले हाम्रा कार्यकर्ताहरूको मृत्युवरण गरेको छ भने नेकपा ए माओवादी अकालले नेपाली काङ्ग्रेस कार्यकर्ता मृत्युवरण भएको छ. तर ती कार्यकर्ताभन्दा पनि ठुलो देश हो. आज देश अप्ठ्यारो परेको बेला निर्णय गर्न सक्नुपर्छ. केपी ओलीले पनि सक्नुपर्छ, हामीले पनि सक्नुपर्छ. आउनुहोस् बसौँ. त्यो मिलन बिन्दु छ होइन. त्यही मिलन बिन्दु छ. आउनुहोस् छलफल. नेपालको क्रान्ति मूलत वाम प्रजातान्त्रिक एकतामै भएको छ. कार्यान्वयनका लागि पनि वाम प्रजातान्त्रिक एकताको आवश्यकता छ. त्यसो हुन यदि अङ्कका खेलमा एमाले अविश्वासको प्रस्तावमा जित्छ भन्ने नै मलाई लाग्छ. जितेन भने एमाले प्रतिपक्षमा रहन्छ संविधान कार्यान्वयनमा. नेपाली काङ्ग्रेसले आँट गरोस् न त सकिन्छ. तर त्यो दिन मलाई के लागिरहेको छैन भने संविधानको धाराभित्र राजनैतिक दलहरू एकताबद्ध नभइकन नयाँ सरकार निर्माण गर्न सकिने म देख्दिनँ. यो कुरा संविधानका आधारमा भनेको हो. मनमा बेग्लै राख्नुको अर्थ पनि छैन. तपाईँहरू दुवैजना हात मिलाइदिनु. म हात होइन, म उहाँसँग मनै मिलाउँछु. देश बनाउनु पर्नेछ, मन मिलाएर गरौँ. यो क्षुद्र राजनीतिले होइन. म अहिले पनि फेरि अनुरोध गर्न चाहे, हामीलाई व्यक्ति पार्टी र सत्ताभन्दा ठुलो देश हो, संविधान कार्यान्वयन हो. मधेस पहाड हिमाल सबैलाई मिलाऊ, एउटाले अर्कोलाई गाली नगरौँ. अझै मौका छ. अविश्वास प्रस्ताव पारित हुन्छ, त्यसपछि आउनुहोस् सँगै सरकारमा बसौँ. मन्त्री को हुन्छन् को हुँदैनन् त्यसलाई नहेरौँ, मुलुक हेरौँ. धन्यवाद. राष्ट्रिय झन्डा जिन्दाबाद. र मैले देख्छु पूर्ण लोकतान्त्रिक फैसलाको पक्षमा एमाले छ. अविश्वासको प्रस्ताव हस् रामेश्वरजी धन्यवाद. हस् रामरजी धन्यवाद. त दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो युवा सांसदहरू हुनुहुन्थ्यो नेकपा एमालेका रामेश्वर फुयाल र त्यसै गरी नेपाली कङ्ग्रेसका रामहरि खतिवडा. हस् त आजको अलग धारको निर्धारित समय पनि सिद्धिसकेका छ. आगामी हप्ता पुनः उपस्थित हुनेछौँ. नमस्कार.